नमस्कार, स्वागत छ फोकस न्यूजमा। म धीरज बस्नेत। दर्शकबिन फेरि एकपटक ती गरिबहरूको घरमा बाढी र पहिरो पस्दैछ र हजारौंलाई घर परिवार विहीन बनाउँदैछ। किनकि पूर्व तयारी नहुँदा हाम्रो देशमा वर्षायाम निकै महँगो साबित हुने गरेको छ। हरेक वर्ष वर्षासँगै आउने बाढी र पहिरोमा परेर कम्तीमा 200 जनाले ज्यान गुमाउने गरेका छन् भने 2 अर्ब भन्दा बढीको भौतिक क्षति हुने गरेको छ। र यो वर्ष पनि यो क्रम सुरु भएको छ। पछिल्लो एक सातामा मात्रै बाढी र पहिरोमा परेर 10 जनाको मृत्यु भएको छ भने 21 जना बेपत्ता भएका छन्। बुधबार मध्यराती सिन्धुपाल्चोकमा गएको बाढी र पहिरोले अझै बढी झस्काएको छ नेपालीलाई। जहाँ 2 जनाको शव भेटिएको छ भने 20 जना बेपत्ता भएका छन्। 2 दर्जन बढी घर बगाएको छ। आजको फोकस न्यूज भारी वर्षासँगै सिन्धुपाल्चोकमा गएको बाढी र पहिरोले मच्चाएको वितण्डा र सरकारले नगरेको पूर्व तयारीका विषयमा केन्द्रित हुनेछ। मनसुन सक्रिय भएसँगै परेको भारी वर्षाका कारण देशभरको जनजीवन प्रभावित भएको छ। ठाउँ ठाउँमा गएको बाढी र पहिरोका कारण कैयौं परिवारको उठ्ठीबास लागेको छ। दर्जनौं घर बगाएको छ। यो क्रम अझै बढ्न सक्ने मौसम विभागले बताएको छ। कार्यक्रमको सुरुमा अबको 4 दिन भारी वर्षासँगै कहाँ कहाँ बाढी पहिरो जान सक्छ र सिन्धुपाल्चोकमा बाढी पहिरोले मच्चाएको वितण्डा कस्तो छ तो देखाउँदैछौं। मनसुन सक्रिय भएसँगै अबको 4 दिन लगातार भारी वर्षा हुने भएको छ। सडक र हवाई यातायात अवरुद्ध हुने, ठूलो बाढी पहिरो जाने र विभिन्न शहर डुबानमा पर्ने गरी बिहिबार अर्थात् असार 25 गतेदेखि असार 29 गतेसम्म देशका अधिकांश भूभागमा भारी वर्षा हुने मौसम विभागले जनाएको छ। विभागका अनुसार प्रदेश नम्बर 1, 2 बागमती प्रदेश र प्रदेश नम्बर 5 का धेरै स्थानमा भारी वर्षा र त्यससँगै बाढी पहिरोको जोखिम बढी देखिएको छ। गण्डकी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा भने केही स्थानमा मात्रै भारी वर्षाको सम्भावना देखिएको मौसम विभागकी प्रवक्ता डाक्टर अर्चना श्रेष्ठले जानकारी दिइन्। पूर्वमा र सेन्टरमा हैन भनेपछि प्रदेश 1, प्रदेश 2 हैन, अनि बागमती प्रदेश, गण्डकी प्रदेशमा चाहिँ र यो हाम्रो प्रदेश नम्बर 5 मा पनि जुन पहाडी त्यो एरियाको जुन जिल्लाहरू छ हैन, तिनीहरू चाहिँ सतर्क हुनुपर्छ हैन। त्यहाँ चाहिँ कन्टिन्युअस नै पानी पर्ने देखिन्छ भने पश्चिममा हैन, जस्तै रुकुम यो कर्णाली हैन, अनि त्यसपछि सुदूरपश्चिममा चाहिँ त्यहाँ पनि त्यो असिलेट हुने भयो। त्यहाँ पनि भारी वर्षा चाहिँ कतै कतै हुने चान्सेस छ। त्यो चाहिँ हामी एभ्रीडे हामी अपडेट गर्छौं हैन। असार 25 देखि 29 गतेसम्म धेरै जसो नदीमा पानीको बहाव सतर्कताको तह पार गरी खतराको तहसम्म पुग्ने विभागले जनाएको छ। कन्काई, कोशी, कमला, बागमती, नारायणी र त्यसका सहायक नदीमा पानीको बहाव बढ्ने विभागले जनाएको छ। यस्तै प्रदेश नम्बर 1 र 2 बागमती प्रदेश तथा त्यस आसपासका चुरे तथा तराईबाट बग्ने सबै नदीमा बहावले सतर्कता तह पार गरी केही ठाउँमा खतराको तहसम्म पुग्ने सम्भावना रहेको विभागकी प्रवक्ता श्रेष्ठले बताइन्। यो चाहिँ कस्तो भन्दाखेरि यो मैले अघि भने जस्तै खरे खोलाहरू जुन रेनफेड रिभर्सहरूमा चाहिँ त्यो त्यहाँ वरिपरि बस्नेहरू चाहिँ सतर्क हुनैपर्छ यो टाइममा हैन। अब ल्यान्डस्लाइड चाहिँ हामीले जियोलोजीमा पनि भर पर्ने भएको भएर चाहिँ ल्यान्डस्लाइड हामीले भन्न सक्दैनौँ हैन। यहाँ चाहिँ यो ठाउँमा हुन्छ है भनेर चाहिँ कहिलेकाहीँ चाहिँ थोरै पानी परे पनि पहिरो गइदिन्छ हैन ल्यान्डस्लाइडको चाहिँ। तर यो जुन भूभागहरूमा चाहिँ पहिलादेखिको एउटा त्यहाँ बासिन्दाहरू बसिरहेकोहरूको त्यो थाहा हुन्छ नि त हैन, यहाँ चाहिँ पहिरोको जोखिम हुनसक्छ भने त्यो एरिया र हाम्रो पहाडी हाम्रो यो महाभारत रेन्ज, चुरिया रेन्जमा बस्ने पहाडी भूभागमा बस्ने हाम्रो बस्तीहरूमा चाहिँ ध्यान दिनुपर्छ हैन। पानी बढी परेपछि अलि सेफ ठाउँमा गएर बस्ने। विभागले झापा, मोरङ, सुनसरी, सप्तरी, धनुषा, महोत्तरी, सिराहा, सर्लाही, बारा, पर्सा, रौतहट, चितवन लगायतका जिल्लामा
वर्षाकै कारण डुबान हुन सक्ने भएकाले सचेत रहन स्थानीयलाई आग्रह गरेको छ। काठमाडौँ उपत्यकाका 3 जिल्ला काठमाडौँ, भक्तपुर र ललितपुरमा पनि डुबानको उच्च जोखिम रहेकाले सतर्क रहन भनिएको छ। काठमाडौँ उपत्यकाका 167 भन्दा धेरै स्थान डुबानको जोखिममा रहेको गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। प्राधिकरणले बिहिबारदेखि 4 दिनसम्म भारी वर्षा हुने प्रक्षेपण गर्दै त्यसबाट हुन सक्ने क्षतिबाट जोगिन पनि अपिल गरेको छ। सम्भावित विपदपछिको उद्धारका लागि अलर्ट रहन गृह अन्तर्गतको प्राधिकरणले नेपाल प्रहरी, सेना, सशस्त्र प्रहरी, रेड क्रस सोसाइटी लगायतका निकायलाई पनि आग्रह गरेको छ। सुरु भयो बाढी पहिरोको श्रृङ्खला। सिन्धुपाल्चोकमा भीषण बाढी र पहिरो, 20 जना बेपत्ता, 2 जनाको मृत्यु। सिन्धुपाल्चोकमा अविरल वर्षासँगै बुधबार मध्यराती बाढी र पहिरो आउँदा 2 जनाको मृत्यु भएको छ भने 20 जना बेपत्ता भएका छन्। बाढीका कारण 20 भन्दा बढी घर बगाएको छ भने ठाउँ ठाउँमा अरनीको राजमार्ग कटानका कारण अवरुद्ध भएको छ। आधा दर्जन जति सवारी साधनमा क्षति पुर्याएको छ। स्थानीय जम्बू खोलामा बाढी आउँदा 12 विषे नगरपालिका 5 का 20 वर्षका निकेश बस्नेत र उनकी 1.5 वर्षकी छोरी नेउला बस्नेतको शव भेटिएको जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकले जनाएको छ। निकेशकी पत्नी सबिना बस्नेतलाई हेलिकप्टर मार्फत उपचारका लागि काठमाडौँ ल्याइएको छ। जम्बू खोलाको बाढीले 12 विषे 5 जम्बू बजारमा 16 जना र भोटेकोसी गाउँपालिकामा 4 जना बेपत्ता भएका छन्, जसमा मध्ये भोटेकोसी हाइड्रो पावर कम्पनीका सेक्रेटरी र जाइकाका इन्जिनियर पनि रहेको जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकले जनाएको छ। युद्धपछि तहस नहस भएको रणमैदान जस्तो बनेको छ बाढी र पहिरोपछि सिन्धुपाल्चोकको 12 विषे र भोटेकोसी क्षेत्र। यतिखेर त्यहाँको वस्तुस्थितिको स्थलगत रिपोर्टिङ गर्न हाम्रा सहकर्मी दीपक अर्याल उक्त क्षेत्रमा पुगेका छन्। भागेर ज्यान जोगाएकाहरूको दर्दनाक कहानी र प्रहरीले गरिराखेको उद्धारका विषयमा उनले गरेको विशेष कुराकानी अब हामी सुनाउँदैछौँ। दर्शकबिन, हामी यति बेला यो सिन्धुपाल्चोक जिल्लाको जम्बू, जहाँ गए राति करिब 1 बजेको बीचमा बाढी र पहिरोले यहाँ वितण्डा मचाएको थियो र करिब 20 जना भन्दा बढी हराइरहेको आकलन भइरहँदाखेरि 2 जनाको शव फेला परिएको भनिएको छ। र यति बेला हामी स्थलगत रूपमा यो घटनास्थलमा आइपुगेका छौँ, प्राइम टाइम्स टेलिभिजनको टिम। र यति बेला हामीसँग यहाँ बिहानदेखि अहिलेसम्म उद्धारको कार्य हामी आइरहँदाखेरि सुरु नभएको भएर धेरै स्थानीयले गुनासो गर्नुभएको थियो। आखिर वास्तविकता के हो, के भइरहेको छ, हामीसँग सशस्त्रका एसपी साहब हुनुहुन्छ, हामी थोरै उहाँसँग कुराकानी गर्छौँ। सरलाई स्वागत छ। धन्यवाद सर, यो थोरै बिहानदेखि अहिलेसम्मको अपडेट के छ सर? बिहान हामी राति 12:15 बजे 12:30 बजे घटना हो। राति टोली आउँदाखेरि अब राति बत्ती गयो, राति आउन सकिएन। बिहान हाम्रो टोली, नेपाली सेना, नेपाल प्रहरी सबैको टोली आयो र सबै उद्धार गर्ने कार्यक्रम भयो। हामीले सकेसम्म के अरे लास गरियो होइन, अनि अर्को उद्धारको लागि हेलीबाट टोली पठाएको छ। अब भोलिबाट चाहिँ हामीले चाहिँ यो तपाईँले यो पाठ हेर्न सक्नुहुन्छ। यो चाहिँ अब उद्धार गरेर मान्छे पत्ता लगाउन सकिँदैन, मान्छेले खोजेर यो जमट भइसकेको छ। भोलिबाट चाहिँ स्काइभेटर यो भोटेकोसी हाइड्रो र 12 विषे नगरपालिकासँग समन्वय गरेर स्काइभेटर मगाएर खोज्ने काम हुन्छ। अहिले त्यो जुन दृश्य देखाउन म आग्रह गर्छु, यो तपाईँले भनेको यो दृश्यमा पुरिएको रहेका छन् भने त्यो भोलि मात्रै खोज्ने कार्य हुन्छ। अरू दायाँ बायाँ यहाँका बस्तीमा भएका व्यक्तिहरूलाई कहाँ सारिया छ, के गरिरहेको छ सर? अन्यत्र सरिसकेको छैन, यहाँ कोही पनि छैन मान्छेहरू। आफन्तका मान्छेमा अन्यत्र गइसकेको छ, यहाँ कोही पनि बस्नु भएको छैन। अब कतिजनाको शव भेटियो, कतिजना उद्धार भयो र कतिजना काठमाडौँ गयो सर? काठमाडौँ त 1 जना लगेको छ हेलिकप्टरबाट है। हजुर छ, अरूको उद्धार भइरहेछ भएको छ। अरू उद्धार टोलीहरू योबाट चाहिँ हामी जम्मै मान्छे सारिसक्यौँ। तपाईँहरूले चाहिँ बिहानदेखि अहिलेसम्म गरिरहनु भएको छ उद्धारको कार्य, भोलि पनि हुन्छ यहाँ? भोलि हुन्छ। यो त कन्टिन्युटी हाम्रो सधैँ हुन्छ, यो उद्धार नसुन्जेलसम्म हुन्छ हाम्रो। यो जस्तै हेर्दाखेरि सर, भौगोलिक रूपमा हेर्दाखेरि यो घटनालाई हेर्दा उद्धारका लागि कतिको चाहिँ जोखिम छ, यो बस्ती हेर्दा तपाईँहरूको चाहिँ पूर्वानुमान या यो घटनालाई हेर्दा विश्लेषण गर्दा के पाउनु भएको छ सर? अब यो चाहिँ सबै यो के हो भने यो जम्मै यो के अरे परिपक्व हिसाबले बाटो नखोलेको हिसाबको प्रतिफल हो कि यो चाहिँ। जति पाहाडमा बाटो बढाएको छ नि, त्यो बाटो जहाँ पनि खोलिदियो, खोलेपछि यो आएको प्रतिफल जस्तो लाग्छ मलाई चाहिँ। दर्शक पनि हेर्न सक्छौँ दृश्यमा सशस्त्र प्रहरीको यो टोली पनि यति बेला उद्धारको यो कार्यका लागि चाहिँ
गएर उद्धारको कार्य पहिलो चरणको सकाएर अरू कार्य जो बाँकी रहेका छन् ती कार्यलाई भोलि गर्ने र स्काइबेटर मार्फत नगरपालिकाको समन्वयमा थप स्काइबेटर लिएर यहाँ आएर चाहिँ जुन डिस्कोले पुरिएका जुन दृश्य म देखाउँछु यो भावविल हुने दृश्य दर्शकवृन्द यो प्राकृतिक विपद चाहे यो कसैले आकलन पूर्वानुमान गरेका थिएनन् यस्तो हुन्छ भनेर तारिख सङ्ख्या हामी स्थानीय तहलाई चाहिँ 12 विषय नगरपालिकालाई हस्तान्तरण गर्दैछौँ माथि तल। कति ठाउँहरूमा प्रभावित भएको छ सडक खण्डहरू कति ठाउँमा प्रभावित भएको छ सर अहिले सिन्धुपाल्चोकको? अहिले 8 ठाउँमा चाहिँ यो खालको भएको पाएका छौँ। सडक चाहिँ 8 ठाउँमा यो के खोलाले कटान गरेको छ 8 ठाउँमा र मुख्यतः यही कटानले गर्दा नै हामीलाई यो आउनलाई गाह्रो भएको छ र यहाँ पुग्नलाई नै गाह्रो भएको छ र यो हेभी इक्विपमेन्टहरू ल्याउनलाई पनि गाह्रो भएको छ र पनि हामीले अब भोलि फर्स्ट आवरमै यताबाट मध्य भोटिकैसँग कुरा गरेर उहाँहरूको हेभी इक्विपमेन्ट ल्याएर भोलिबाट उत्खननको कार्यक्रम हामी गर्छौँ। आज प्राणी रूपमा घटनास्थललाई हेरेर यहाँको वस्तुस्थितिलाई हेरेर जुन मानवीय स्रोत साधनले मानवीय बलबुताले भ्याएको काम गरियो र भोलिबाट हेभी इक्विपमेन्ट मार्फत चाहिँ जुन खोतल्ने काम र अन्य के कस्तो अवस्था छ त्यसको चाहिँ सुरु हुन्छ। हजुर अरू के छ सर अरू अवस्था अरू पछिल्लो जानकारी अरू के कति आकलनमा हराइरहेको अवस्था के छ प्रहरीसँगको तथ्याङ्क अहिलेसम्मको अझै? अहिलेको तथ्याङ्क अनुसार अब यो ठाउँमा चाहिँ 16 जना मान्छे हराइरहेको छ र माथिल्लो त तपाईँहरू पनि अहिले पुग्न पनि अलिक कठिन छ त्यहाँ 4 जना हराइरहेको अवस्था छ र टोटलमा 12वटा घर र 2टा टिनको घर त्यो खालको 14वटा घर चाहिँ त्यहाँ दबिएको भन्ने आछ र त्यसैलाई नै आधार मानेर अब यहाँ भित्र बसेका यहाँ क्याम्पमा काम गर्न आएका मान्छेहरू पनि परेको अवस्था छ र भएर ती सबैलाई चाहिँ हामी खोतल्छौँ। हो हरेक वर्ष वर्षासँगै सिन्धुपाल्चोक यसै गरी दुख्ने गरेको छ। सयौं व्यक्ति घरबार विहीन हुने गरेका छन्, दर्जनौले ज्यान गुमाउने गरेका छन्। जोखिमपूर्ण सिन्धुपाल्चोकसँगै देशैभर बाढी पहिरोको जोखिमको आकलन गर्ने र पूर्व तयारी गर्ने काम भने आजसम्म सरकारले गरेको छैन। बाँकी प्रसङ्ग जोड्नेछौँ तर एकैछिनको विश्रामपछि। दर्शकबिन तपाईं फोकस न्यूज हेर्दै हुनुहुन्छ। आज हामी कार्यक्रममा भारी वर्षासँगै सिन्धुपाल्चोकमा बाढी र पहिरोले मच्चाएको वितण्डा र देशभरको जोखिम आकलन गरेर सरकारले तयारी नगरिराखेको विषयमा चर्चा गरिराखेका छौं। नेपालमा हरेक वर्ष बाढी र पहिरोबाट 200 भन्दा धेरैले ज्यान गुमाउने गरेका छन् भने 2 अर्ब भन्दा बढीको क्षति हुने गरेको छ। अझै यो वर्ष 2050 सालकै जत्रो वर्षा हुने र त्यसले ठूलो क्षति पुर्याउन सक्ने मौसमविदहरूले बताएका छन्। मौसमविदले यस्तो चेतावनी दिइरहँदा गृह मन्त्रालय भने बाढी पहिरोको विपदबाट जोगाउन खासै कुनै पूर्व तयारी गरिराखेको छैन, बरु उल्टै अघिल्लो वर्षको भन्दा बजेट घटाएको छ। नेपालीका लागि हरेक वर्षायाम महँगो पर्न जान्छ। यो वर्ष पनि 30 जेठमा नै भित्रिएको मनसुन सक्रिय भएसँगै देशैभरि विपद र प्रकोपका घटना बढिरहेका छन्। गृह मन्त्रालयको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले यो वर्ष साउनको दोस्रो र तेस्रो साता बाढी पहिरो लगायतका पानीजन्य विपद एकैपटक खप्टिने अनुमान गरेको छ। वर्षायाम सुरु हुनु अघि नै औसतभन्दा बढी वर्षा भएकाले पानीले माटो गालेका कारण यो वर्ष पहिरोको जोखिम पनि पहिले भन्दा बढी छ। प्राधिकरणले यो वर्ष देशभर 2,50,000 पहिरो जान सक्ने आकलन गरेको छ। त्यस्तै बाढी, डुबान, कटानका 12,50,000 सम्भावित घटनाको अनुमान गरेको छ। मनसुन पूर्व तयारी तथा प्रतिकार र कार्ययोजना 2077 का अनुसार प्रदेश नम्बर 2 र 5 मा बाढीको विपद बढी हुने अनुमान छ। विपद सुरु भइसके पनि 1 साउनबाट सुरु हुने आगामी आर्थिक वर्षका लागि सरकारले उद्धार, राहत तथा पुनर्स्थापनामा छुट्याएको बजेट भने भत्तै घटेको छ। चालु आर्थिक वर्ष 2076-77 मा उद्धार, राहत र पुनर्स्थापनामा रु 3 अर्ब 12 करोड 92 लाख विनियोजन गरेको थियो। तर आगामी आर्थिक वर्षका लागि यो शीर्षकको बजेट रु 12 करोड 53 लाख मात्र विनियोजन गरिएको छ। त्यस्तै औषधि खरिदका लागि छुट्याइएको रकम पनि
चालु आर्थिक वर्षको रु 5 अर्ब 1 करोडबाट घटेर आगामी आर्थिक वर्षका लागि रु 4 अर्ब 50 करोडमा सीमित भएको छ। प्राकृतिक प्रकोप र विपदमा खर्च गर्न सरकारको छुट्टै केन्द्रीय विपद व्यवस्थापन कोष पनि छ। यो कोषमा रु 1 अर्ब 53 करोड 70 लाख मौजदात छ। तर सरकारले भूकम्प, बाढी पहिरो, आगलागी जस्ता प्राकृतिक विपदमा खर्च गर्न बनाएको यो कोषको रकम कोरोना भाइरस संक्रमण नियन्त्रणमा खर्चने निर्णय गरिसकेको छ। गृहमन्त्री अध्यक्ष रहने राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको बैठकले यो रकम कोरोना भाइरस प्रतिकार योजनाका लागि खर्च गर्ने अनुमति दिइसकेको छ। केन्द्रीय कोषको रकम पनि कोरोना भाइरस संक्रमणको रोकथाम र नियन्त्रणमा खर्च हुँदा वर्षायामको यो विपद कष्टकर बन्ने जोखिम बढेको छ। केन्द्रीय कोष बाहेक हरेक जिल्लाको जिल्ला प्रशासन कार्यालय मातहतको जिल्ला विपद व्यवस्थापन कोषमा पनि रु 3 लाखदेखि 5 लाखसम्म रकम रहने गर्छ। तर कोरोना भाइरस रोकथामका लागि अधिकांश जिल्लामा ती रकम पनि खर्च भइसकेका छन्। यसकारण जिल्लामा पनि विपद व्यवस्थापनका लागि रकमको अभाव छ। यो कोष मार्फत प्राकृतिक प्रकोपबाट मृत्यु हुनेको परिवारलाई रु 1 लाख राहत तथा आवासको क्षतिमा रु 10,000 देखि 50,000सम्म राहत दिइने गरिएको छ। यस्तो अवस्थामा गृह मन्त्रालयले वर्षासँगै आइपर्ने विपत्तिको सामना गर्न के तयारी गरेको छ? यो प्रश्न हामीले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता जनार्दन गौतमलाई सोधेका छौँ। विपद व्यवस्थापन गर्ने सन्दर्भमा राज्यले कम्प्रोमाइज, मान्छेको ज्यान जोगाउने विषयवस्तु भएको कारणले गर्दाखेरि यसमा कम्प्रोमाइज गर्न सकिने अवस्था हुँदैन। यद्यपि कुनै पर्टिकुलर निकायमा भएको बजेट कम होला, तर यसमा विपद व्यवस्थापन गर्ने सन्दर्भमा सङ्घीय विभिन्न विषयगत मन्त्रालयहरूमा पनि यो विपद व्यवस्थापन गर्ने सन्दर्भमा बजेट छुट्याइएको हुन्छ। प्रादेशिक विभिन्न विषयगत मन्त्रालयहरूमा पनि बजेट हुन्छ। त्यस्तै स्थानीय तहले पनि यो विपद व्यवस्थापन गर्ने सन्दर्भमा आफ्नो ढङ्गले बजेट एलोकेसन गरेको हुन्छ र तपाईँको केन्द्रीय दैवी प्रकोप केन्द्रीय विपद व्यवस्थापन कोषमा पनि विभिन्न दाताहरूबाट विभिन्न ढङ्गबाट प्राप्त भएको रकमहरू पनि छ। त्यो सबै रकमलाई परिचालित गरेर सबैको साथ सहयोग र होस्टेमा हैसे गरेर यो विपदलाई हामीले व्यवस्थापन गर्नुपर्ने हुन्छ। गृह मन्त्रालय अन्तर्गतको प्राधिकरणले यस्तो दाबी गरे पनि यो वर्ष कोरोनाको महामारी र गृह मन्त्रालयको फितलो तयारीका कारण बाढी पहिरोबाट ठुलो धनजनको जोखिम हुने खतरा बढेको छ। गृह मन्त्रालय लगायत पुरै सरकारको ध्यान कोरोनाको नियन्त्रणमा मात्रै केन्द्रित हुँदा बाढी पहिरोबाट निम्तिने विपत्ति झनै भयावह हुने विज्ञहरूको दाबी छ। मनसुन सक्रिय भएसँगै कहाँ कहाँ बाढीको उच्च जोखिम छ र कुन कुन स्थानमा पहिरोको खतरा छ भन्ने विषयमा अध्ययन नै गरिएको छैन। तराईका सीमावर्ती क्षेत्रमा भारतको बाँधका कारण हुने जोखिमबारे 2075 सालमा पहिलो पटक अध्ययन गरे पनि पहाडमा हुने पहिरोको जोखिमबारे हालसम्म कुनै अध्ययन गरेको छैन, न त सम्भावित पहिरो रोकथामको पूर्व तयारी नै गरेको छ। पहाडमा कति पहिरोका जोखिमयुक्त स्थान छन्, कति पहिरो गएको छ, यसको अभिलेख र नियन्त्रण गर्ने कार्ययोजना सरकारसँग छैन। पहिरोको समस्याबाट हरेक वर्ष मानवीय क्षतिका साथै भौतिक क्षति हुने गरेको छ। गृह मन्त्रालयका अनुसार विगत 9 वर्षमा पहिरोका कारण 904 जनाको ज्यान गएको र 233 जना बेपत्ता भएको तथ्याङ्क छ। साउन र भदौमा सबैभन्दा धेरै पहिरोको जोखिम हुन्छ। स्थानीय तह र प्रदेश सरकारहरूले पनि विपदका लागि बजेट विनियोजन गरे पनि अधिकांश रकम कोरोना भाइरसको रोकथाम र नियन्त्रणका लागि खर्च गरिसकेका छन्। बितेको 9 वर्षमा नेपालमा बाढीका कारण झन्डै 800 जनाको ज्यान गएको र 500 हराइरहेको प्राधिकरणको तथ्याङ्कमा उल्लेख छ। यस हिसाबमा पनि हरेक वर्ष बाढीका कारण करिब 150 को मृत्यु हुने गरेको छ। बाढीले वर्षेनी औसत रु 1 अर्ब 85 करोडको भौतिक क्षति पुर्याउँछ। हो, हरेक वर्ष हाम्रो देशमा वर्षायाम महँगो बनेर आउँछ। हजारौंलाई घरबार विहीन बनाउँछ, सयौंको ज्यान लिने गरेको छ। कम्तीमा बेलैमा सरकारले पूर्व तयारी गरिदिने हो, खोलाको किनारमा बस्न बाध्य भएका र पहाडको छेउछाउमा गुजारा चलाउन विवश भएकाहरूलाई स्थानान्तरण गरिदिने हो भने यो जोखिम धेरै कम हुने थियो। सरकारले यसतर्फ बेलैमा ध्यान दियोस्। गरिबहरूको घरमा बाढी र पहिरो पसेको टुलु हेरेर मात्र नबसोस् सरकार। हौस् त, आजलाई फोकस न्यूज यति नै। फोकस न्यूज टिमका सहकर्मी डेभिड पाण्डे, जनक पण्डित, दीपक अरियाल र सुमन निरौलासँगै हामी सबै बिदा भयौं। नमस्ते।